राष्ट्रिय मानव अधिकार आयोगले गरेका सिफारिसहरू कार्यान्वयन नहुँदा आयोगप्रतिको विश्वसनीयता घट्दै गएको प्रति सचेत हुन सरकारलाई सरकारवालाहरूले आग्रह गरेका छन् विराटनगर स्थित राष्ट्रिय मानव अधिकार आयोग क्षेत्रीय का का कार्यालयमा आयोजना गरिएको पत्रकार भेटघाट कार्यक्रममा आयोगका पदाधिकारीहरूले नेपालमा मानव अधिकारको अवस्था सन्तोषजनक नरहेको बताउनु भएको छ सो कार्यक्रममा आयोगका सदस्य मिहिर ठाकुरले सरकारको प्राथमिकतामा मानव अधिकार नपरेको जस्तो देखिएको बताउँदै दे। सरकार आफैले बनाएको मानव अधिकार राष्ट्रिय कार्ययोजना लागू गरे मात्र पनि मानव अधिकारको अवस्था निकै सुध्रने धारणा व्यक्त गर्नुभएको छ सदस्य ठाकुरले निजी क्षेत्रमा भइरहेको मानव अधिकार उल्लङ्घनको घटनाको अनुगमन गर्ने आयोगले तयारी गरिरहेको जानकारी दिनुभएको छ सो कार्यक्रममा आयोगका सहसचिव टीकाराम पोखरेलले मानव अधिकार आयोग स्थापना भए सरकारलाई एक हजार गरिएकोमा चौध प्रतिशत सिफारिश पूर्ण कार्यान्वयन भएको र अडतिस प्रतिशत सिफारिश आंशिक कार्यान्वयनको अवस्थामा रहेको जानकारी दिनुभयो आयोगले गरेको अडचालिस प्रतिशत सिफारिस सरकारले अझै कार्यान्वयन नगरेको जानकारी दिनुभएको छ सो पत्रकार भेटघाट कार्यक्रममा आयोगका कर्मचारी र सहकर्मचारीहरूको सहभागिता रहेको थियो